नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईको मोबाइलमा पनि यो जीमेल एप भित्र तपाईको जीमेल आईडी लगइन छ र त्यस्तै गरेर के तपाईले पनि आफ्नो मोबाइलमा गुगल चलाउनुहुन्छ? यदि तपाईले पनि जीमेल अकाउन्टबाट आफ्नो फेसबुक आईडी बनाउनु भएको छ अथवा यदि तपाईले पनि नयाँ ताजा समाचार पढ्नको लागि र त्यस्तै गरेर आफूलाई मनपर्ने विभिन्न प्रकारको भिडियोहरू डाउनलोड गरेर हेर्नको लागि आफ्नो मोबाइलमा यो गुगलको प्रयोग गर्नुहुन्छ भने अब चाहिँ तपाईँ एकदमै सावधान रहनु होला, किनकि गुगल र जीमेल आईडीको कारणले गर्दा यो 2020 तपाईँको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरूको लागि एकदमै महत्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँको मोबाइल भित्र लुकेको चारवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईँले भर्खरै यी चारवटा खतरनाक गोप्य सेटिङलाई आफ्नो मोबाइलमा चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईँले इन्टरनेटमा गरेको हरेक क्रियाकलापमाथि गुगलले निगरानी राख्नेछ र सँगसँगै जीमेल आईडीको कारणले गर्दा भोलि बिहान तपाईँको फेसबुक आईडी लगायत तपाईँको अरू प्राइभेट डाटा इन्फर्मेसनहरू ह्याक हुन सक्छ, जस कारणले गर्दा भोलि बिहान तपाईँमाथि अनेकौं सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ। तर अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईँले आफूमाथि आउने समस्याबाट र त्यस्तै गरेर आफ्नो फेसबुक आईडी अथवा जीमेल आईडीलाई ह्याक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि यी चारवटा खतरनाक गोप्य सेटिङलाई कसरी चेक गरेर आफ्नो मोबाइलमा बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ GOOGLESPACE SETTING, र त्यसपछि यो हेरेर एकचोटि टच गर्नुहोस् ल त सुरु गरौँ। साथीहरू यी चारवटा खतरनाक गोप्य सेटिङले चेक गरेर बन्द गर्नको लागि अथवा आफ्नो मोबाइलमा मिलाउनको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ, तपाईँले यो अप्सन एकचोटि टच गर्न होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनवटा डट रहेको छ, तपाईँले यी तिनवटा डटमा क्लिक गर्नुभयो भने अब चाहिँ तपाईँले फर्स्ट अप्सन देख्न सक्नुहुन्छ युजेज भनेर लेखेको छ, तपाईँले यहाँनिर एकचोटि टच गर्न होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा बाई डिफल्ट यो सेटिङ यहाँनिर अन हुने गर्छ भन्नाले तपाईँले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा बटन अन रहेको छ। यदि तपाईँको मोबाइलमा यो बटन यहाँनिर अन रहेको देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ, तपाईँले इन्टरनेटमा गरेको हरेक क्रियाकलापमाथि गुगलले निगरानी राख्ने गर्छ, जस कारणले गर्दा तपाईँले गुगलमा के कस्ता कुराहरू सर्च गर्नुहुन्छ र त्यस्तै गरेर तपाईँले गुगलमा के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ यी सबै कुरा बारेमा गुगलले तपाईँलाई ट्र्याक गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो बटनमा टच गरेर यहाँनिर यो सेटिङलाई बन्द गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई बन्द गर्छु र त्यसपछि अब रहेको छ दोस्रो खतरनाक सेटिङ, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस् 1-2 र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एकाउन्ट सर्भिस भनेर लेखेको छ, तपाईँले यो अप्सन टच गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ, तपाईँले यो अप्सन टच गर्नु होला। म चाहिँ यहाँनिर यो सर्च भन्ने अप्सनमा एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यता तलपट्टि स्क्रोल गर्दै जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेभ सर्च भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै कहिले काहीँ के हुने गर्छ भन्दाखेरि हामीले गुगलको माध्यमबाट आफूलाई मनपर्ने विभिन्न प्रकारको भिडियोहरू सर्च गर्दाखेरि र त्यस्तै गरेर अरू थुप्रै कुराहरू सर्च गर्दाखेरि त्यहाँनिर के हुने गर्छ भन्दाखेरि हाम्रो मोबाइलको डिस्प्लेमा विभिन्न प्रकारको पपअप मेसेजहरू आउने गर्छ र सँगसँगै कहिले काहीँ त्यस्ता खालको नराम्रो भिडियोहरू पनि प्ले हुने गर्छ, जस कारणले गर्दा हाम्रो बेजती हुन सक्छ र सँगसँगै यदि तपाईँले गल्तीले पनि कुनै त्यस्तो खालको स्पाई पपअप मेसेजमा क्लिक गर्नुभयो भने त्यो अवस्थामा तपाईँको मोबाइलभित्र खतरनाक भाइरसहरू पस्न सक्छ। त्यसै कारणले गर्दा तपाईँले यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर यो सेटिङलाई अन गर्छु र यति गरिसकेपछि अब चाहिँ तपाईँले गुगलद्वारा कुनै पनि कुरालाई सर्च गर्दाखेरि त्यहाँनिर तपाईँलाई कुनै पनि त्यस्तो खालको गोप्य भिडियो देखाउने छैन र सँगसँगै तपाईँको मोबाइलको स्क्रिनमा त्यस्तो खालको कुनै पनि खतरनाक स्पाई पपअप मेसेजहरू आउने छैन र त्यस्तै गरेर अब
अब रहेको छ तेस्रो खतरनाक गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईलाई नि एकचोटि ब्याक गर्नुस् र अब चाहिँ तपाईलाई माथिपट्टि देख्न सक्नुहुन्छ कनेक्टेड एप भनेर लेखेको छ। तपाईले यो अप्सनमा फेरि टच गर्नुभयो भने अब चाहिँ तपाईलाई नि देख्न सक्नुहुन्छ तपाईको जीमेल आइडीसँग जति पनि एपहरू कनेक्ट रहेको छ ती सबै एपहरू यहाँ देखाउनेछ। र अब चाहिँ तपाईले यहाँ एउटा कुरा बुझ्नुपर्ने छ, जस्तै कहिले काहीँ यहाँ के हुने गर्छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा विभिन्न प्रकारको एपहरू डाउनलोड गरेर ती एपहरूलाई युज गर्दाखेरि कहिले काहीँ ती एपले हाम्रो मोबाइलको जीमेल आइडीको पर्मिसन मागिरहेको हुन्छ। र त्यस्तै गरेर कहिले काहीँ के हुने गर्छ भन्दाखेरि कुनै कुनै एप चाहिँ युज गर्नको लागि ती सबै एपलाई हाम्रो जीमेल आइडीसँग कनेक्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले गल्तीले पनि कुनै यस्तो खतरनाक थर्ड पार्टी एपसँग आफ्नो जीमेल आइडीलाई कनेक्ट गर्नुभयो भने त्यो अवस्थामा यहाँ के हुने गर्छ भन्दाखेरि तपाईँको जीमेल आइडीलाई त्यो खतरनाक एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग एक्सेस गर्न सक्छ अथवा ह्याक गर्न सक्छ, जस कारणले गर्दा भोलि बिहान तपाईँको फेसबुक आइडी पनि ह्याक हुन सक्छ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि हामी मध्ये 90% व्यक्तिहरूले आफ्नो जीमेल आइडीबाट आफ्नो फेसबुक आइडी बनाउने गर्छौँ। र यदि गल्तीले पनि तपाईँको जीमेल आइडी ह्याक भयो भने त्यो अवस्थामा तपाईँको फेसबुक आइडी पनि ह्याक हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर जुन कुनै पनि एपलाई अन्त अरू कुनै पनि वेबसाइटबाट डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ र त्यो एपले र त्यो एप चाहिँ तपाईँको जीमेल आइडीसँग कनेक्ट रहेको यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले त्यो एपको नाम मात्रै टच गर्न, म चाहिँ यहाँनिर यो एपको नाम मात्रै एकचोटि टच गर्छु र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डिस्कनेक्ट भनेर लेखेको छ। तपाईँले यो डिस्कनेक्टको बटनमा टच गरेर आफ्नो मोबाइलमा इन्स्टल रहेको त्यो खतरनाक थर्ड पार्टी एपलाई आफ्नो जीमेल आइडीसँग यहाँनिर डिस्कनेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यसलाई डिस्कनेक्ट गर्छु र साथीहरू यति गरिसकेपछि अब रहेको छ चौथो खतरनाक गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ डिभाइस कनेक्सन भनेर लेखेको छ। तपाईँले यो अप्सनमा फेरि टच गर्नुभयो भने अब चाहिँ तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ कास्ट मिडिया कन्ट्रोल भनेर लेखेको छ। तपाईँले यहाँनिर एकचोटि टच गर्न होला, म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। यदि तपाईँको मोबाइलमा यो बटन अफ रहेको छ भने त्यो अवस्थामा यहाँनिर के हुने गर्छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले तपाईँलाई झुक्क्याएर तपाईँको मोबाइल स्क्रिनलाई कास्ट गर्दैछ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई थाहा नै हुँदैन कि कसैले तपाईँको मोबाइल स्क्रिनलाई कास्ट गरिरहेको छ भन्ने कुरा। त्यसै कारणले गर्दा तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो बटनमा टच गरेर यहाँनिर यो सेटिङलाई अन गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई अन गर्छु र यति गरिसकेपछि अब यहाँनिर के हुने गर्छ भन्दाखेरि कुनै पनि व्यक्तिले अथवा कुनै पनि एपले तपाईँको मोबाइलको स्क्रिनलाई कास्ट गर्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले एउटा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ कि कसैले तपाईँको मोबाइलको स्क्रिनलाई कास्ट गरिरहेको छ भन्ने कुरा। साथीहरू यो रहेको थियो तपाईँको मोबाइलमा लुकेको चारवटा एकदमै खतरनाक गोप्य सेटिङ, जसलाई चाहिँ हामीले भर्खरै चेक गरेर बन्द गरिसकेका छौँ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।